Find the HCF and LCM of x cube minus 1, comma, x cube minus 3x squared plus 3x minus 1 and x to the power 4 plus x squared plus 1 यसको solution. हाम्रो यसको first expression x cube minus 1 छ. This is equal to हामी यसलाई चाहिँ x cube minus 1 cube गर्न सक्छौं. a cube minus b cube formula a minus b अथवा x minus 1 times a square plus a b plus b square हुन्छ. यहाँ a भन्ने ठाउँमा x छ, b भन्ने ठाउँमा 1 छ. त्यसकारणले a भनेको x र b भनेको 1 प्रयोग गरिरहेका छौं. This is equal to x minus 1 हाम्रो सेम हामीले कपी गर्यौं. त्यस्तै हामीसँग यो रिमेनिङ छ x स्क्वायर प्लस यो x टाइम्स 1 कति हुन्छ होला त भन्दा x टाइम्स 1 इज x भयो प्लस यो 1 स्क्वायर भनेको कति हो 1 स्क्वायर इज अल्सो 1. अब हामी सेकेन्ड एक्सप्रेसन हेरौं. सेकेन्ड एक्सप्रेसन हामीसँग x क्यूब minus 3x square plus 3x minus 1 छ. Now this is equals to हामीसँग यो x cube minus 3x square लाई यदि हामीले राख्यौं भने कमन लियौं भने x square कमन आउँछ x minus 3 हुन्छ. तर यहाँ त x minus 3 आउँदैन. त्यसकारणले हामीले यसरी सेटिङ गरेर मिल्दैन. अब यसलाई हामी एउटा आइडिया लगाऊ. यो x cube minus यहाँ माइनस छ 3 अनि x स्क्वायर लगाऊ 3a square b plus 3 अनि a अनि b स्क्वायर बनाइदिउँ minus 1 क्यूब बनाऊ. हामीले यहाँ a cube minus 3a square b plus 3ab square minus b cube भनेको के को फर्मुला हो? यो भनेको a minus b को होल क्यूब को फर्मुला हो. यो हाम्रो a क्यूब भने जस्तै x क्यूब भयो अनि यो 3 अनि यो a स्क्वायर अनि यो b अनि यो 3 को 3 भयो अनि a भनेको x भयो b स्क्वायर भनेको 1 स्क्वायर भयो अनि यो b क्यूब भनेको 1 क्यूब भयो. त्यस्तो अवस्थामा हामीले a minus b होल क्यूब गर्न पाइँदो छ. त्यसो भने हामीले पनि के यसलाई चाहिँ त्यसो भने x minus 1 को होल क्यूब गर्न पाइन्छ त? पक्कै पाइन्छ. तर त्यो भन्दा अगाडि तपाईले के बुझ्न जरुरी छ भने यो स्टेप कसरी आयो भनेर बुझ्न जरुरी छ. हेर्नुस् है त, यो x क्यूब जस्ताको तस्तै आयो, यो 1 लाई पनि 1 क्यूब गराइयो, यो पनि जस्ताको तस्तै भइहाल्यो. अब यो 3x स्क्वायर छ, यो 3x स्क्वायर लाई 3 पनि जस्ताको तस्तै छ, x स्क्वायर पनि जस्ताको तस्तै छ. यो 1 कहाँबाट आयो त भन्दा यसको पछाडी पनि त 1 त छ नि. त्यसकारणले 1 न यहाँ लुकेको 1 लाई हामीले देखाएको भनौं एकछिनलाई. त्यस्तै फेरि यो 3 को 3 नै आयो, x को x नै आयो. यो 1 स्क्वायर कहाँबाट आयो त? अहिले भनेको जस्तै यहाँ पनि 1 छ अथवा 3 को अगाडि पनि 1 छ. त्यो 1 लाई चाहिँ 1 स्क्वायर लेख्दाखेरि पनि के हुन्छ त 1 नै हुन्छ. त्यसकारणले यो दिएको यो टर्म्स चाहिँ के रहेछ त भन्दा यो a क्यूब minus 3a square b plus 3ab square minus b क्यूब को फर्ममा रहेछ. त्यो भनेको के हो त a minus b होल क्यूब आ जस्तै a भनेको ठाउँमा x छ, b भनेको ठाउँमा -1 छ अनि ax - 1 को होल क्यूब भएन त? यो x - 1 को होल क्यूब भनेको x - 1 कति वटा त भन्दा 3 वटा, फेरि x - 1 त्यस्तै फेरि x - 1. यसरी हामीले यसको एन्सर निकाल्न सक्छौं. यसैलाई हामी अर्को वेबाट पनि गर्न सक्छौं. हेरौं हामी अर्को वेबाट कसरी गर्छौं. दिस इज इक्वल यसलाई हामी x क्यूब minus 1 क्यूब त्यस्तै minus 3x स्क्वायर प्लस 3x लेख्न सक्छौं. यसरी अरेन्ज गर्न सक्छौं. अब हामीले विद्यार्थी भाइ बहिनीहरु यो हामीले 1 लाई चाहिँ अगाडि लगेर राख्यौं. त्यसै यो 3x स्क्वायर minus 3x स्क्वायर र प्लस 3x लाई हामीले पछाडी राख्यौं. अब यो a क्यूब minus b क्यूब को हामी फर्मुला के हो त हामी लगाउँदै छौं. a क्यूब minus b क्यूब भनेको a minus b टाइम्स के हुन्छ त a स्क्वायर प्लस a भनेको x b भनेको 1 ab प्लस b स्क्वायर भनेको 1 स्क्वायर भयो.
त्यस्तै माइनस यो दुईटामा के कमन छ त हामी हेरौं 3x कमन छ हामीसँग x - 1 हुन्छ किनकि यो प्लसमा के हुन्छ त भन्दा माइनस टाइम्स माइनस मिलेर प्लस बन्छ यो माइनस चाहिँ हाम्रो के आयो त यहाँ कमन आयो अनि यो माइनस चाहिँ हाम्रो यहाँ रिमेनिङ भएर माइनस आयो नाउ दिस इज इक्वल टु यो x - 1 र यो x - 1 बाट के त एउटा x - 1 कमन आयो अब हामीसँग यो बाँकी सबै टर्म्स छ अनि यो -3x पनि बाँकी छ हामी अब लेख्दै छौं x² प्लस x टाइम्स 1 इज x प्लस 1 स्क्वायर भनेको 1 हो -3x पनि बाँकी छ नाउ दिस इज इक्वल टु x - 1 टाइम्स यसमा x² माइनस यो 3x छ अनि यहाँ माइनस प्लस x छ 3 - 3x बाट प्लस x सब्ट्र्याक्ट गर्दाखेरि कति आउँछ त -2x आउँछ -2x plus 1 this is equals to x minus 1 times यसलाई हामी a² minus 2ab plus b² को रूपमा हेर्न सक्छौं किनकि यो 2x हामी यहाँ हेरौं यो 2 times x times 1 भनेको 2 times 1 is 2 भयो अनि 3x भयो जुन यहाँ छ -2x नै छ अनि यो 1 भनेको ठाउँमा हामीले के लेखेका छौं 1 स्क्वायर लेखेका छौं यो किन हामीले यसो गर्यौं भन्दा a² - 2ab + b² को हामी फर्मुला लगाउँदै छौं a² - 2ab + b² भनेको के हो त भन्दा a - b को होल स्क्वायर हो त्यसो हो भने दिस इज इक्वल टु हामी के युज गर्दै छौं त x - 1 एउटा छँदै छ अब हामीसँग के आयो त भन्दा a भनेको x b भनेको -1 भयो x - 1 को होल स्क्वायर भयो अब हामीसँग कतिवटा x - 1 भयो त here is 1 x - 1 स्क्वायर भनेको 2 वटा x - 1 भयो x - 1 टाइम्स x - 1 यो आयो जुन हामीले अघि देखाएको यो एक्सप्रेसन सँग सेम हुन आयो अब हामी यसको थर्ड एक्सप्रेसन गर्न जाँदै छौं थर्ड एक्सप्रेसन हाम्रो के छ त x4 plus x² plus 1 छ दिस इज इक्वल टु यसको पनि हामी 2 मेथडबाट गर्न सक्छौं तैपनि हामी सजिलो मेथड हेरौं यसलाई हामी x4 लाई x² को स्क्वायर लेख्न सक्छौं प्लस अनि यो 1 लाई पनि हामी के लेख्न सक्छौं त 1 स्क्वायर लेख्न सक्छौं अब हामी 2ab भन्ने टर्म राख्दै छौं यहाँ 2a भनेको ठाउँमा x² राख्दै छौं b भनेको ठाउँमा 1 राख्दै छौं 2ab भयो अब हामी हेरौं यहाँ ध्यान दिएर हामीले यो x4 लाई यहाँ लेख्यौं यो 1 लाई 1 स्क्वायर लेख्यौं अब हामीले यहाँ प्लस 2a भनेको यो x² लाई यहाँ लेख्यौं अनि त्यस्तै b भन्ने ठाउँमा 1 स्क्वायर लाई 1 लेख्यौं 2ab बनायौं यसो बनाउँदाखेरि 2 टाइम्स 1 इज 2 भयो 2x² भयो तर हाम्रो यहाँ कति छ त भन्दा x² मात्रै छ अब यो 2x² बाट कति सब्ट्र्याक्ट गर्दाखेरि x² रहन्छ त यसमा -x² सब्ट्र्याक्ट गर्यौं भने 2x² बाट x² सब्ट्र्याक्ट गर्दा प्लस x² बाँकी रहन्छ अब जुन माथिल्लो टर्म र तल्लो टर्म अथवा एक्सप्रेसन सेम हुन आयो अब हामीले यसलाई चाहिँ दिस इज इक्वल्स टु हामी फर्मुलाको रूपमा लाँदै छौं हामीलाई थाहा छ यहाँ हेरौं हामी a² plus 2ab plus b² भनेको के हो त भन्दा a plus b को होल स्क्वायर हो नाउ दिस इज इक्वल टु अब हामीले के लेख्दै छौं त a² plus 2ab plus b² भएको जस्तै a भनेको ठाउँमा x² plus b भनेको ठाउँमा 1 भयो x² plus 1 होल स्क्वायर माइनस x² भयो अब a² minus b² को फर्मुला फेरि हामी हेरौं यो भने कति भयो त भन्दा a plus b times a minus b भयो अब x लाई हामी बीचमा राखिदियौं x² plus x plus 1 त्यस्तै फेरि x² plus minus x plus 1 यसरी हामीले यो थर्ड एक्सप्रेसनलाई पनि हामीले फ्याक्टराइज गर्यौं विद्यार्थी भाइ बहिनीहरु यो थर्ड एक्सप्रेसनलाई तपाईले अर्को तरिकाबाट पनि गर्न सक्नुहुन्छ जस्तै यो x4 भनेको x² को होल स्क्वायर अनि 1 भनेको 1 स्क्वायर राखेर
a स्क्वायर प्लस b स्क्वायर को a प्लस b होल स्क्वायर माइनस 2ab को रूपमा पनि राखेर तपाई फ्याक्टर गर्न सक्नुहुन्छ जुनसुकै मेथड तपाई प्रयोग गर्न सक्नुहुन्छ अब हाम्रो क्वेशनले हामीलाई के फाइन्ड आउट गर्नुहोस् भनेको छ भने HCF र LCM फाइन्ड आउट गर्नुहोस् भनेको छ अब हामी HCF फाइन्ड आउट गर्दै छौं therefore HCF is equals to हामी HCF निकाल्नको लागि यहाँ हेरौं हाम्रो यहाँ x - 1 छ त्यस्तै यहाँ x - 1 छ त्यस्तै हामी थर्ड एक्सप्रेसनमा x - 1 छैन त्यस्तो अवस्थामा यो हाम्रो चाहिँ HCF हुन सकेन फेरि यहाँ हेरौं यहाँ x² + x + 1 छ तर यहाँ छैन त्यसकारण यो पनि हुन सकेन यहाँ x - 1 मात्रै छ त्यसकारणले यसमा HCF कुनै पनि आउन सक्दैन यस्तो अवस्थामा केही पनि कमन छैन यस्तो अवस्थामा HCF के हुन्छ भन्दा 1 हुन्छ विद्यार्थी भाइबहरुहरु तपाईहरु यसमा नझुकिनु होला किनकि यो टर्म्स यहाँ छ अनि यस्तै यहाँ छ तर यो हाम्रो सबैमा छैन सेकेन्ड एक्सप्रेसनमा छैन त्यसकारणले सबैमा के छ भन्दा यसमा नि 1 छ यसमा पनि 1 त छँदै छ अथवा यसमा छ अनि यसमा पनि 1 त छँदै छ त्यसकारणले HCF 1 भयो अब LCM के होला त LCM = अब हामीले यो x - 1 यहाँ हामीले देखेका छौं यो x - 1 त्यस्तै यो x - 1 यो 2 वटाबाट कमन लिन सक्छौं हामी अनि त्यस्तै फेरि यहाँ छैन त्यसकारणले अब हामी 3 वटाबाट कमन नभएपछि 2 वटाको मात्रै भने पनि कमन लिँदै छौं त्यसकारणले एउटा x - 1 कमन भयो त्यस्तै फेरि हामी हेर्दै छौं यहाँ x² + x + 1 छ त्यस्तै हाम्रो यहाँ हेरौं त x² + x + 1 छ यो पनि हाम्रो कमन हो त्यसकारणले हामी यसलाई अगाडि लेखौं x² + x + 1 त्यस्तै हामी यसको 2 वटै टर्म्सहरु हामीले सिध्यायौं अब यसको हाम्रो यो टर्म र यो सेकेन्ड र थर्ड बाँकी छ फर्स्ट हामीले युज गरिसक्यौं त्यस्तै थर्ड को हामी हेरौं थर्ड को हामीसँग यो हाम्रो युज भइसक्यो अब हामीसँग यो बाँकी छ त्यसकारण यो बाँकी लेख्न र यो दुईवटा बाँकी लेख्न हामीलाई पर्ने छ x - 1 भएपछि हामीले अझै यहाँ x - 1 यहाँ पहिलेकै छ यसलाई नै हामीले यहाँ 3 बनाइदियौं भने 3 वटै यही आयो अब हामीसँग के बाँकी छ त यो x² - x + 1 बाँकी छ जुन हामी अब लेख्दै छौं x² - x + 1 यसरी हामीले यसको LCM निकाल्यौं हाम्रो 5 मार्क्समा सोध्ने क्वेशन हो यो र कहिलेकाहीँ 4 मार्क्समा पनि सोध्न सक्छ अब 5 मार्क्समा सोध्दाखेरि यो फर्स्ट एक्सप्रेसन हामीले करेक्ट गरेको अवस्थामा 1 मार्क प्राप्त गर्छौं त्यस्तै सेकेन्ड एक्सप्रेसन हामीले करेक्ट गरेको अवस्थामा हामीले अर्को 1 मार्क प्राप्त गर्छौं यो सेकेन्ड अथवा यो तरिकाबाट गर्यो भने यो सेकेन्ड हुन आउँछ त्यस्तै फेरि थर्ड एक्सप्रेसन करेक्ट गरेको अवस्थामा हामीले अर्को 1 मार्क यहाँबाट प्राप्त गर्छौं त्यस्तै यो HCF 1 लेखेको अवस्थामा अर्को 1 मार्क प्राप्त गर्छौं र यो फाइनल आन्सर LCM मिलाएको अवस्थामा हामीले अर्को 1 मार्क यसरी प्राप्त गर्छौं र हामीले 5 मार्क्स प्राप्त गर्छौं कहिलेकाहीँ हामी यो 4 मार्क्सको मात्रै प्रश्न पनि हुने गर्दछ यस्तो अवस्थामा फर्स्ट एक्सप्रेसनको 1 मार्क सेकेन्ड एक्सप्रेसनको 1 मार्क थर्ड एक्सप्रेसनको 1 मार्क र HCF LCM दुई वटै गरेको अवस्थामा अर्को 1 मार्क गरेर 4 मार्क्स पनि हुन सक्छ